सबैलाई नमस्कार अनि स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा र हामी फेरि आएका छौँ जीवन जिउने कलाको ज्ञान जीवन विज्ञानको अध्याय 12मा रहेको जस्तो मन त्यस्तै शरीर भन्ने विषय हामी अध्ययन गर्दैछौँ। आउनुहोस् सुनौँ के रहेछ त यहाँ। जस्तो मन त्यस्तै शरीर। डाक्टर सेमुएल चिकित्सा विज्ञान क्षेत्रमा सुपरिचित नाम हो। उनले एउटा विद्वतापूर्ण निबन्धमा मन अनुसारको शरीर हुन्छ भन्ने प्रमाणित गरे। शरीर स्वतन्त्र छैन, मनमाथि आश्रित छ। मनमा रोगहरूको भावना हुन्छन् भने ती शरीरमा अवश्य ओर्लन्छन्। मन स्वस्थ छ भने शरीर पनि स्वस्थ छ। यस विषयमा दार्शनिक अरिस्टोटलको भनाइ छ, स्वस्थ मन स्वस्थ शरीरमा नै बस्छ। शरीर र मनको स्वस्थता बीच मात्र मनुष्यले सुख र शान्तिको अनुभव गर्दछ। यो असन्तुलन बिग्रियो भने शरीरलाई विभिन्न रोगहरूले आक्रमण गर्दछ। जसको शरीर स्वस्थ छैन उसले सशक्त चिन्तन वा कार्य कसरी गर्ला? ऊ त ओछ्यानमा परेकै हुन्छ। रोगले दिएको पीडाले व्याकुल भइरहेको हुन्छ। अस्वस्थ मानिसको विचार पनि अस्वस्थ नै हुन्छ। रोगी व्यक्ति आफू मृत्युको निकट भएको थाहा पाएर निराश हुन्छ। आफ्नो सम्पूर्ण जीवन अन्धकार लाग्छ। जसको मन हर वखत रोगको विचार आइरहन्छ उसले शरीर स्वस्थ राख्नै सक्दैन। मनका विचारले शरीरमा धेरै प्रभाव पार्दछ। स्वस्थ मन र स्वस्थ शरीर जीवनको पहिलो आवश्यकता हो। मनुष्यका शरीर र मन दुई भिन्न भिन्न स्थितिमा रहन्छन्। पहिलो स्थिति जाग्रत अवस्था हो र अर्को हो सुषुप्त अवस्था। जागृतिको समयमा मनुष्य सजग र सचेष्ट रहन्छ। शरीर सक्रिय रहन्छ। ज्ञानेन्द्रिय कर्मेन्द्रिय जाग्रत रहन्छन्। त्यसको सम्पर्क र सम्बन्ध बाह्य जगतसँग बढेको हुन्छ। यसलाई चेतना अवस्था भनिन्छ। जबसम्म हामी जाग्रत रहन्छौँ हाम्रो अवस्था यस्तै रहिरहन्छ। यही अवस्थामा हामीहरू दैनिक काम सम्पन्न गर्दछौँ। यसको विपरीत सुषुप्तावस्थामा अर्थात् यस्तो छ। यसको विपरीत सुषुप्त अवस्था अर्थात् जब हामी निदाएका हुन्छौँ त्यस बखत हाम्रा ज्ञानेन्द्रियहरू कर्मेन्द्रियहरू सुप्त हुन्छन् अर्थात् सचेत रहँदैनन्, सुतेका हुन्छन्। हाम्रा मस्तिष्क मात्र काम लागिरहेका हुन्छन्। हामी त निष्क्रिय भएर ओछ्यानमा निदाइरहेका हुन्छौँ र विभिन्न प्रकारका सपना देखिरहेका हुन्छौँ। बाह्य जगतसँग कुनै सम्बन्ध र सम्पर्क रहँदैन। ज्ञानेन्द्रियहरू कर्मेन्द्रियहरू सक्रिय नरहेका कारण हामी उटपटाङ सपना देखिरहन्छौँ। हेर्नुहोस् है, ज्ञानेन्द्रिय कर्मेन्द्रिय सक्रिय नरहेका कारण हामी उटपटाङ सपना देखिरहन्छौँ। आकाशबाट खस्नु, पहाड चाल्नु आदि अकल्पनीय असम्भव दृश्य देखिरहन्छौँ। त्यसैले न सपना कुनै सिलसिला हुन्छ न त्यसको छेउ टुप्पो हुन्छ। हामी सुषुप्त अवस्थामा अवचेतन वा अचेतन अवस्थामा हुन्छौँ। निन्द्रा भनेको सुषुप्त अवस्था हो अर्थात् निन्द्रा प्रकृतिको एउटा सिद्धान्त हो। प्रत्येक जीवका लागि निन्द्रा आवश्यक हुन्छ। यसले सन्तुलन कायम गर्दछ। निन्द्राका लागि रात भएको हो। निन्द्राले प्राणीलाई तरोताजा बनाउँदछ, कार्यशक्ति प्रदान गर्दछ। निन्द्रा बिना केही समय गुजारा चल्छ। सधैँ अनिन्द्रो रहन सकिँदैन। निन्द्रा भएन भने शरीरमा सन्तुलन बिग्रन्छ। निन्द्राको विषयमा धेरै अनुसन्धान र खोज भएका छन्। निन्द्रामा हामी अचेत हुन्छौँ। शरीर र मन निष्क्रिय रहन्छ भन्ने धारणा पनि गलत छ। वास्तवमा हाम्रो शरीर निन्द्रामा पनि जाग्रत अवस्थामा झैँ बढिरहन्छ। हाम्रो रौँ र नङ वृद्धि पनि निन्द्राको अवस्थामा रोकिँदैनन्। चेहरामा चाउरी र आँखामा मुनि कालो दाग पनि निन्द्रा अवस्थामा विकसित हुन्छन्। कोही त निन्द्रामा पनि बोल्दछन्। निन्द्राको अवस्थामा उठेर हिँड्छन्, बाहिर जान्छन् र घर फर्कन्छन्। शरीर र मनको क्रिया निन्द्रामा पनि बन्द हुँदैन भन्ने यो प्रमाण हो। निन्द्राले गर्दा उसलाई केही थाहा हुँदैन। निन्द्रा अवस्थामा समेत मनले शरीरलाई नियन्त्रण राख्छ। जो मानिस आफ्नो व्यवसाय वा अन्य कारणले दिनमा तनावग्रस्त रहन्छ ऊ राति निन्द्रामा बडबड आउँछ। स्त्रीहरूमा पनि यसको आदत रहन्छ। निन्द्रामा बोल्नेलाई के आफूले बोलेको भन्ने थाहा हुँदैन। नक्कली जीवन व्यतीत गर्नेहरू पनि तनावग्रस्त रहन्छन्। चिन्ताले मन बोझिलो रहँदा ऊ निरन्तर भित्र सोचिरहेको हुन्छ। मन भारी हुन्छ। यही दबावको कारण मुख बोल्न थाल्दछ। कतिपय मानिस त तनाव र चिन्ताले गर्दा रातमा निदाउन सक्दैनन्। निदाइहाले भने पनि सानो स्वरले पनि उठाउन सक्दछ। निन्द्रा खुल्यो कि फेरि निदाउन सक्दैन। उनीहरू रातमा निदाउन सट्टा विभिन्न चिन्ता र भएको कल्पना छटपटाइरहन्छन्। यस्ता मानिसको स्वास्थ्य बिग्रनुका साथै उनीहरूमा अनिन्द्रा शिकार बन्छन्। यस्ता ननिदाउने मानिस तपाईँले देख्नु भएको पनि होला। निन्द्राको औषधि उनीहरूले खानै पर्ने हुन्छ। यस्ता मानिसको कृत्रिम निन्द्रामा बाँच्छन्। कोही मादक पदार्थ खान्छन्। यस्ता मानिसले आत्मघात गर्ने सम्भावना रहन्छ।
यस्ता मानिसले आत्मघात गर्ने सम्भावना हुन्छ। बाँचे पनि कष्टपूर्वक जीवन बाँच्छन्। जसलाई राम्ररी निद्रा लाग्दैन उसको स्वास्थ्य कमजोर हुन्छ, झर्को फर्को गर्ने स्वभावका हुन्छन्, मन र तन दुवै रोगग्रस्त हुन्छन्। प्रकृतिको नियोजित र निर्धारित गरेको स्थिति निन्द्रा हो। दिनभर काम गरेपछि मन र शरीर थकित हुन्छ। कार्यरत रहेपछि शरीरमा बनेका ल्याक्टिक एसिड समाप्त हुन्छ। यो एसिडले हाम्रो शरीरमा अङ्गहरूमा शक्ति सञ्चालन गर्दछ। यो सकिएपछि हामी थकानको अनुभव गर्दछौँ। मोटरका लागि पेट्रोल जस्तै हो यो एसिड शरीरका लागि। मेसिन ठिकठाक भए पनि पेट्रोल बिना गाडी चल्दैन। हाम्रो खानपानबाट यो एसिड बन्छ। विश्रामको समयमा यो एसिड निर्माण हुन थाल्दछ। त्यसैले हामीले निन्द्रा र विश्राम आवश्यकता पर्दछ। निरन्तर क्रियाशील रहँदा शरीर र मन दुवै थाक्छन् अनि अल्छी लाग्छ र हाई आउँछ जस्तै। रातमा निधाएको समयमा शरीरमा प्रशस्त ल्याक्टिक एसिड निर्माण हुन्छ र बिहान तरोताजा हुन्छ। शरीर र मस्तिष्कलाई विश्राम दिन्छ निन्द्राले। निन्द्रा पुरा भएपछि हामी फुर्तिलो हुन्छौँ, पुनः काममा संलग्न हुन सक्छौँ। निन्द्रा पुरा लिएर पनि बिहान तरोताजा अनुभव भएन भने शरीरमा केही दुर्बलता छ भन्ने बुझिन्छ। कम निदाउने र ननिदाउने मानिसको शरीरले र मस्तिष्कले विश्राम पाएको हुँदैन। त्यस्ता व्यक्तिको शरीर शनै क्षीण हुन थाल्दछ, शिथिल र सुस्त हुन्छ, कार्यशक्ति कम हुन थाल्दछ, चिन्तन मननको शक्ति घट्छ। यसको प्रभाव कार्यमा पर्न जान्छ। व्यवसाय वा जे काम गरिरहेको छ त्यसमा नकारात्मक असर पर्दछ। योग्य ढङ्गले सम्पादन गर्न सक्दैन। यसरी जीवनको सुख शान्ति समाप्त हुन्छ। आँखामा निन्द्रा नहुनुको अर्थ हो त्यो व्यक्ति चिन्ता र उद्वेगले ग्रस्त छ। यस्तो मानिसको मस्तिष्कले विश्राम गर्ने अवसर पाएको हुँदैन। जबसम्म दिमागमा तनाव रहिरहन्छ निन्द्रा पनि टाढा भाग्छ। निन्द्रा आउनका लागि मस्तिष्क तनावमुक्त हुनै पर्दछ। मस्तिष्क शान्त र निर्मल हुनुपर्दछ। मन हलुका हुनुपर्छ। राम्ररी निदाउने व्यक्तिको स्वास्थ्य राम्रो हुन्छ। राम्ररी निदाउन सकिएन भने स्वास्थ्य क्रमशः बिग्रन्छ। कोही कार्यालय वा कामबाट घर फर्केपछि पनि केही न केही सोचिरहन्छन्। भोजनपछि ओछ्यानमा आराम गर्दा पनि सोचिरहन्छन्, तनाव बढ्छ। यस्तो अवस्थामा निन्द्रा कसरी आउला? यसरी सोच विचार उन्नतिका लागि गरे पनि गिर्दो स्वास्थ्य लिएर उन्नति कति सम्भव होला? यसरी आफ्नो मार्ग आफूले रोक्न पुगिन्छ। स्वास्थ्य रहन कम्तीमा पनि 6 घण्टा निन्द्रा चाहिन्छ। कोही झगडा गर्दै बिछौनीमा जान्छन्। त्यस्तो अवस्थामा निन्द्रा कहाँ आउला? निन्द्रा त पर भाग्छ। यस्तो अवस्थामा निन्द्रा आएन भने दोष कसको? तनावपूर्ण अवस्था निन्द्रा लागेको छ भने पनि लाभदायक हुँदैन। यस्तै अवस्थामा हो मानिसको निन्द्रामा बडबडाउने र दुःस्वप्न देख्ने गर्दछन्। यस्तो अवस्थामा निन्द्रा पुरा भए पनि बिहान बिउजदा शरीर फुर्तिलो हुँदैन। सपना किन देखिन्छ? वैज्ञानिकहरूको दृष्टिमा यसका 2 कारण छन्, शारीरिक र मानसिक। पेटको रोग वा खानपिन कारण सपना देखिन्छ भनिएको छ। पेटको रोग वा खानपिनको कारण सपना देखिन्छ भनिन्छ। यो भयो शारीरिक कारण। हाम्रो मनमा रहेको अतृप्त इच्छा अर्थात् मानसिक कारणले पनि सपना देखिन्छ। ती अतृप्त इच्छाहरूको सपनामा नाना प्रकारको रूपमा धारणा पनि प्रकट हुन्छन्। अवचेतन मनमा बसेका यही अतृप्त इच्छाहरू स्वप्न बन्छन्। हेर्नुहोस् है, ती अतृप्त इच्छाहरू सपनामा नाना प्रकारको रूपमा धारण गरी प्रकट हुन्छन्। अवचेतन मनमा बसेका यही अतृप्त इच्छाहरू स्वप्न बन्छन्। निन्द्राको समयमा अवचेतन मनबाट यी अतृप्त इच्छाहरू बाहिर निस्कन्छन्। निन्द्राको समयमा अवचेतन मनबाट यी अतृप्त इच्छाहरू बाहिर निस्कन्छन् र छरिन्छन् र हामीलाई प्रभावित पार्दछन्। हामी त्यसैमा हराउँदैछौँ। सपना राम्रो पनि हुन्छ र भयानक पनि हुन्छ। हाम्रो स्वास्थ्यमा यसले असर पार्दछ। राम्रो सपना छ भने हाम्रो शरीर प्रफुल्लित पार्दछ, हाम्रो स्वास्थ्य सही रहन्छ, डरलाग्दो दुःस्वप्न स्वास्थ्यलाई बिगार्दछ। निन्द्रा अवस्थामा हाम्रा स्नायुहरूमा नराम्रो असर पारिदिन्छ। डरलाग्दो सपना देखेर बिउजिन्छ पनि। फेरि हामी त्यसको विषयमा सोच्न थाल्दछौँ। अनिष्टको कल्पना गर्न पनि पछि पर्दैनौँ। दिल दिमाग बोझ लिएर सुत्दा अनेक थरीको सपना तपाईँलाई असर पार्दछन्। त्यसैले मन मस्तिष्कमा बोझ लिएर सुत्न जानु ठिक छैन। प्रसन्न मनले निन्द्रालाई स्वागत गर्नुपर्दछ। सपना देख्नुहुन्न भन्ने कुरा पनि होइन। संसारमा सबै मानिसहरू सपना देख्छन्। सपना देख्दिन भन्ने मानिस भेटिँदैन। प्रत्येक व्यक्तिलाई निन्द्रा अवस्थामा सुसुप्त अवस्था अर्थात् निन्द्रा अवस्थामा सुसुप्त अवस्थामा सपना देख्छ। यति कुरा साँचो, सबै सपना याद हुँदैन। केही चाहिँ बिउजेपछि पनि ज्ञात हुन्छ। कुनै सपना बिउजेर उड्दा याद हुँदैन। यस्ता नसम्झिने सपना हल्का र अप्रभावशाली हुन्छन्। यसले मस्तिष्क र शरीरमा प्रभाव पार्दैन। सपना जसको कारणले निन्द्रा भङ्ग भयो त्यस्ता सपनाले भने असर पार्दछन्। यस्ता सपनाले हानि गर्न सक्छ। यस्ता सपनाबाट छुट्टी पाउन आवश्यक छ। यस सम्बन्धमा एउटा व्यापारी
को उदाहरण प्रस्तुत छ। उसलाई रातमा निन्द्रा लाग्दैनथ्यो, सुत्न पाउँदैनथ्यो, निदायो भने पनि डरलाग्दो सपना देख्थ्यो। यसकारण उसको स्वास्थ्य बिग्रिन लाग्यो। उसले एउटा मनोचिकित्सकसँग परामर्श लियो। चिकित्सकले सोधे, तपाईँ बाहिरको कामकाज घरमा पनि लगेर गर्नुहुन्छ? गर्छु। सधैँ व्यापारमय विषयमा चिन्तन गर्नुहुन्छ? उसले भने गर्छु। त्यो सुनेर मनोचिकित्सकको त्यो व्यापारीलाई कार्यालयको काम घरमा नलैजान पनि सुझाव दिए। ती कार्य कार्यालयमा नै सिद्ध्याउनु पर्छ। यसका लागि रातमा बढी समय कार्यालयमा बस्नु परे पनि कार्यालयमै पुरा गर्नु, घरमा आएर व्यापार बारे पटक्कै नसोच्नु, आफ्नो व्यापारी रूप बिर्सिदिनु, केवल घरेलु मनुष्य भएर घर फर्कनु, श्रीमती र बालबच्चालाई प्रेम गर्नु, उनीहरूसँग खेल्नु। व्यापारीले त्यसै गर्यो। कार्यालयको काम घरमा ल्याउन बन्द गर्यो। सके जति कार्यालयमा काम सिद्ध्याउँदथ्यो। अपूर्व काम चाहिँ छोडेर आउन थाल्यो। घरमा आएपछि उसले आफूलाई अव्यापारी ठान्न छोड्यो। ऊ घरेलु व्यक्ति बन्यो। पत्नी केटाकेटीसँग हाँसखेल गर्न थाल्यो। केही दिनभित्र ऊ तन्दुरुस्त भयो। आफ्ना सबै गम्भीरता, आफ्नो बाहिरको रूप परिवारमा रहँदा बिर्सनु पर्दछ। तपाईँ एकदम पारिवारिक व्यक्ति बन्नुहोस्। घरमा, अफिस वा व्यापारको चर्चा नगर्नुहोस्। मस्तिष्कमा कुनै पनि प्रकारको समस्या वा तनाव लिएर सुत्न नजानुहोस्। यति गर्नुभयो भने तपाईँलाई सजिलै निन्द्रा लाग्छ। आफै अनुभव गरिहेर्नुहोस् त। सुखद निन्द्राको अर्थ हो राम्रो स्वास्थ्य। राम्रो स्वास्थ्यको अर्थ हो अतिरिक्त कार्यक्षमता। प्रतिदिन स्वास्थ्य रहेर पुरा शक्तिले तपाईँ काम गर्न सक्नुहुन्छ। तपाईँको स्फूर्ति र प्रसन्नता यथावत रहिरहन्छ। अफसोचको कुरा के छ भने हामीमध्ये धेरैले विश्रामको कला थाहा छैन। विश्राम गर्नु पनि कला हो। यो कला पनि सिक्नु पर्दछ। जहाँ जुन बेला मन लाग्यो थचक्क बस्नु र लमतन्न परेर सुतिहाल्नु विश्राम होइन। यो विश्राम होइन, यो त समयको बर्बादी हो। यसबाट केही फाइदा हुँदैन। स्थान र समयलाई ध्यानमा राख्नु पर्दछ। मन भारयुक्त नभइकन गरिएको विश्राम लाभदायक हुँदैन। मन भारयुक्त नभइकन गरिएको लाभदायक हुँदैन। स्थान र समयको धेरै महत्त्व हुन्छ। तपाईँले पनि अनुभव गर्नुभएको होला। धेरै मानिसहरू नयाँ स्थानमा निन्द्रा आउन कठिन हुन्छ। व्यक्तिको मन र स्थानबीच समन्वय नभएर यसो भएको हो। परिचित स्थानमा मानिस जसरी निश्चित भई सुत्न निदाउन सक्छ, त्यति नै नयाँ स्थानमा निश्चिततासँग निदाउन सक्दैन। त्यसो त दिनदिनै मनुष्यको जीवन यति व्यस्त र विस्तृत भएका छन्, चयन नाम गरेको चिज दुर्लभै हुँदैछ। आरामले निदाउन पनि कठिन भएको छ। त्यसैले बढी मानिसहरू मानसिक रोगबाट ग्रसित भएका छन्। यो क्रम बढ्दो छ। हृदयघात, ब्लड प्रेसर, हृदयरोग आदि मानसिक तनावसँग सम्बन्ध रोग बढेको पाइएको छ। मेचमा बसेर दिनभर काम गर्ने बाध्यता बढ्दो छ। यस्ता व्यक्तिहरू ग्यास सम्बन्धी समस्या पीडित हुन्छन्। आजको यो भौतिक औद्योगिक युगमा सुखको निन्द्रा महँगो हुन थालेको छ। स्वास्थ्यका लागि सुखको निन्द्रा आवश्यक छ। मनोचिकित्सकहरूले यो समस्या हटाउन कयौँ मनोवैज्ञानिक तरिका बताएका छन्, तर सबैभन्दा सजिलो उपाय यस्तो छ, सुन्नुहोस् है। कोठा अँध्यारो पार्नुहोस्। निन्द्रा लागेको अवस्था छ भने कोठा अँध्यारो पार्नुहोस्। आरामले ओछ्यानमा पल्टनुहोस्। शरीरका अङ्गहरू शिथिल बनाउनुहोस्। आँखा बन्द गर्नुहोस्। आफ्ना जीवनका घटेका रमाइला घटना सम्झनुहोस्। तपाईँको मन प्रसन्न र हलुका हुनेछ। यसरी सोच्दा सोच्दै तपाईँ निदाउनुहुनेछ। धेरै तनाव छ भने टेबल ल्याम्प बालेर मन परेको पुस्तक पढ्नुहोस्। यसरी त्यसमा मन लगाइरहन सकिन्छ। पुस्तक पढ्दा पढ्दै तपाईँको थकान अनुभव हुन थाल्दछ र तपाईँ निदाउनुहुन्छ। निन्द्राका लागि मन प्रसन्न र हलुका हुन आवश्यक छ। मनमा सुखद कल्पना गरेर निदाउनुहोस्। तपाईँ आफ्नो मनलाई भन्नुहोस्, आज मलाई सुखद निन्द्रा लाग्नेछ। जसै यो भावनाले मनलाई घेर्छ, निन्द्रा लाग्न थाल्छ। ओछ्यानमा पल्टेर नराम्रा कुराहरूको कल्पना गर्नु हानिकारक हुन्छ। यसले मन र शरीरमा नराम्ररी प्रभाव पार्दछ। निन्द्रा र उचित विश्राम हाम्रो मन र शरीरको स्वास्थ्यका लागि आवश्यक छ। रातमा राम्ररी निन्द्रा आयो र मस्तिष्कमा कुनै प्रकारको बोझ छैन भने बिहान उठ्दा तपाईँको शरीर तरोताजा र फुर्तिलो हुन्छ। मस्तिष्क पनि त्यत्तिकै स्वस्थ रहन्छ। मन र शरीर दुवैको कार्यक्षमता बढ्छ। सुख शान्तिको निमित्त जति कल्पना, क्षमता, परिश्रम, चिन्तन, मननको आवश्यकता छ, त्यति नै उचित विश्रामको आवश्यकता छ। मनोवैज्ञानिकहरूको अनुसन्धानले बताए अनुसार स्वास्थ्य निन्द्रा धेरै लाभदायक हुन्छ। निदाउने समयमा जब मन बाहिरी जगतमा चिन्तामा रहिरहन्छ, दिनमा लगातार चिन्तन गरिरहेको समस्या अवचेतन मनबाट चेतन मनमा जान्छ। तब मन स्वतः त्यही विषयमा अल्झिरहन्छ। प्राय निन्द्राको समयमा यस्ता समस्याहरू हल पनि हुन सक्छ। कयौँ मानिसका यस्ता घटना पनि छन् जुन समस्या दिनभर विचार गर्दा हटाउन सकिने। त्यसको उपाय निन्द्राको समय पत्ता लगाए। रेखा गणित, ज्यामेट्रीको जन्म सपनामा भएको थियो। कयौँ चित्रकारको रङ्ग सम्बन्धी समस्याको हल सपनामा पाए। अङ्ग्रेजी भाषामा कवि
बोल्कले आफ्नो प्रसिद्ध रचना खाका सपनामा पाए। सिलाइ मेसिनको आविष्कारक एलियास होवे सिलाइ मेसिन बनाउन नसक्दा हैरान थिए। सियोको राखेको धागो छिनिरहन्थ्यो। मेसिन ठिक थियो, कठिनाइ केवल सियोमा थियो। सपनामा एउटा आदिवासीले उनलाई भाला हिर्काउन ताकिरहेको थियो। उनको आँखा भालाको टुप्पोमा पुग्यो। त्यहाँ प्वाल रहेछ। त्यो मानिस भाला देखाएर भाग्यो। अचानक होवेको निन्द्रा खुल्यो। उनी खुसी भए। टुप्पोमा प्वाल भएको सियो बनाए। त्यो सियोले सबै समस्या समाधान गर्यो। विश्वको ऐतिहासिक चरित्रका अनेकौँ घटना भएको पढ्न पाइन्छ। स्वस्थ निन्द्राले समस्या पनि हल गर्दछ। केही न केही सुझाव र नयाँ कुरा भनिरहन्छ। सुस्वास्थ्य र सफलताका लागि स्वास्थ्य निन्द्रा आवश्यक हुन्छ। यसैलाई आधार मानेर मनोवैज्ञानिकहरू र चिकित्सकहरूले स्वस्थ निन्द्रा आवश्यक छ भनेका छन्। कम्तीमा पनि प्रत्येक व्यक्तिका लागि 6 घण्टा निन्द्रा आवश्यक छ। त्यसो त उमेर बढ्दै जाँदा निन्द्राको समय पनि कम हुँदै जान्छ। बाल्यकालमा धेरै निन्द्रा लाग्छ, यौवनकालमा केही कमी हुन्छ, वृद्ध अवस्थामा क्रमशः कम हुँदै जान्छ, पछि त केवल 3-4 घण्टा मात्र निन्द्रा लाग्छ। उमेरको बढ्दो क्रमले यसो भएको हो। तर पनि मन प्रसन्न छ भने वृद्ध अवस्थामा पनि राम्रो निन्द्रा लाग्दछ। अब शरीरमा मनको गहिरो प्रभाव पर्दछ। मनको अवस्थाकै कारण शरीरमा अनेकौँ रोगहरू देखा पर्दछन्। मन अस्वस्थ भएमा मनको अनियन्त्रणमा कार्य गर्ने अनेकौँ कोष, तन्तु, ग्रन्थीहरू निष्क्रिय भइदिन्छन्। मनका कारणले उत्पन्न यो दुर्बलतालाई देखेर अनेकौँ रोगहरू, कीटाणुहरू आक्रमण गर्दछन् अनि शरीर रोगग्रस्त हुन्छ। मन चिन्तित, उदास हुँदा शरीर पनि शिथिल बन्छ, कार्यशक्ति र उत्साह निप्छ। केही बेरपछि शिरमा पीडाको अनुभव पनि हुन सक्छ। शिर दर्द, ऐठन, कम्मरमा जोर्नेमा पीडा अनुभव पनि हुन सक्छ। मनको दुःख केही समयपछि रोगमा परिणत हुन सक्छ। यस विषयको चिकित्सकहरू अनुसन्धान गरिरहेका छन्। तपाईँ आरोग्य जीवन चाहनुहुन्छ, स्वस्थ रहन चाहनुहुन्छ, रोगबाट जोगिन चाहनुहुन्छ भने स्वस्थ निन्द्रा अपनाउनुहोस्। यसका लागि तपाईँ प्रयत्नशील हुनुपर्दछ। समस्या, दुःख आइपरेका छन् भने रहन दिनुहोस्। निन्द्रा किन खराब गर्ने? निन्द्रासँग किन दुश्मनी? एउटा मानिसलाई मृत्युदण्ड सजाय सुनाइयो। फाँसीको दिन पनि आयो। आजको 2 दिनपछि फाँसी लगाइन्छ भने उसलाई जानकारी दियो। तर पनि ऊ मस्त निन्द्रामा सुतेको देखेर पहरेदारहरू छक्क परे। उनीहरूको प्रश्न त्यो व्यक्तिको जवाब दियो, मर्नु त छँदैछ, म सुतिनँ भने फाँसीको सजाय समाप्त हुन्छ। उसको त्यो जवाब सही थियो। फाँसीको सजाय सुन्ने व्यक्ति पनि मस्त निन्द्रामा सुत्न सक्ने रहेछ। मनमा यसरी संयम लिन सकियो भने रोग नजिकै आउन पनि सक्दैन। चिकित्सकहरूको खोज अनुसन्धानबाट के निष्कर्ष पुगेका छन् भने पेटको रोगको कारण ईर्ष्या, स्वार्थ, लोभ नै हो। डाक्टर स्नोले के प्रमाणित गरे भने स्तन र मूत्र नलीको समस्या प्राय उद्वेग, तनाव र चिन्ता कारणले उत्पन्न हुन्छ। मानसिक चिन्ताको कारण रक्त खराब हुन्छ, चर्म, छाला सम्बन्धी रोग हुन्छ। ब्लड प्रेसर स्रोत पनि मानसिक तनाव मानिएको छ। यही तनाव सँगसँगै यो घटबड हुन्छ। अचेल यो रोग वा समस्या धेरै फैलिएको छ। मानसिक अवस्थाले हाम्रो शरीरमा प्रभाव पार्छ। प्रसन्न रहनु नै आरोग्यको कुञ्जी हो। कडा रिस र भयका कारण धेरै थरीका शारीरिक विकार उत्पन्न हुन्छ। क्रोधले रोग उत्पन्न गर्ने कुरा प्रमाणित भइसकेको छ। गहिरो आघात पर्यो भने पक्षघात हुने सम्भावना छ। यसैगरी मस्तिष्क सम्बन्धी अनेकौँ रोग मनोदशासँग सम्बन्धित छ। शरीरको स्वास्थ्य मनको स्वास्थ्यमा निर्भर छ। त्यसैले शरीरभन्दा पहिले मनको स्वास्थ्य सुधारमा ध्यान दिनु आवश्यक छ। आफ्नो मन सधैँ स्वस्थ र प्रसन्न राख्नु। कसैको स्वभाव रोगी खालको हुन्छ, आफ्नो कथनबाटै मनको रोगी बनेको हुन्छ। यस्ता रोगीलाई औषधिले निको पार्न सकिँदैन। यस्ता व्यक्तिको मनमा रोगको भाव जमेर बसेको हुन्छ। यस्ता व्यक्ति हरदम आफूलाई रोगी प्रमाणित गरिरहन्छन्। जहाँ गए पनि जोसँग भेटे पनि भनिहाल्छन्, मलाई सन्चो छैन। जस्तो प्रकारको मनोभाव स्वास्थ्यका लागि अत्यन्त हानिकारक मानिन्छ। आफूलाई सधैँ रोगी ठान्ने मानिस कहिले स्वस्थ रहला? यदि रोग लागेकै रहेछ भने पनि पटक पटक यो रोगको माला जप्दा झन् नोक्सान हुन्छ। रोग छ भने औषधि खानुहोस्। रोग ठिक हुँदैछ भन्ने सम्भावना बलियो बनाउनुहोस्। डाक्टरको सल्लाह अक्षरश मान्नुहोस्। चिन्ता गरिरह्यो भने रोग झन् बलियो हुन्छ। बेकारमा चिन्ता गर्दा नभएको रोग पनि देखा पर्न थाल्दछ। रोगकै माला जपिरहँदा रोग बढ्न थाल्दछ। रोग लागेको छ भने पनि त्यसको चर्चा चाहिँ नगर्नुहोस्। ठुला रोगलाई पनि मामुली सम्झनुहोस्। सबैसँग चर्चा गर्नु बेकार छ।
रोग छ भने पनि तपाईँ आफूलाई स्वस्थ सम्झनुहोस्, म स्वस्थ छु भन्ने भावना लगाइरहनुहोस्। रोग लागेको शङ्का छ भने डाक्टरसँग सल्लाह लिनुहोस्। तपाईँले शरीरमा रोग रहेछ भने उचित सल्लाह पाउनुहुनेछ, औषधि दिइनेछ, ठिक भइहाल्छ। डाक्टरसँग सल्लाह लिनुको सट्टा आफूलाई रोगी सम्झेर किन दिन बिताउँदै हुनुहुन्छ? यस्तो गर्दा अवश्य रोग लाग्छ। यो मनोवैज्ञानिक सत्य हो। कसैको बानी नै यस्तो हुन्छ, आफूलाई फुर्तिलो स्वस्थ छु भनेर नठान्ने। यस्ता व्यक्तिले सामान्य ज्वरो आयो भने पनि ओछ्यानबाट उठ्दै नउठ्ने र आफूलाई रोगी सम्झन थाल्दछन्। यस्ता व्यक्ति साँच्चै थला पर्न सक्छन्। उदास रहनु, दुखी हुनु, सुस्त रहनु, यी सबैले रोगलाई निमन्त्रणा दिन्छन्। त्यसैले यस्ता विचारबाट सधैँ आफूलाई परै राख्नुहोस्। मनको भाव रोगीको जस्तो छ भने शरीर अवश्य रोगी हुनेछ। विचारको प्रभाव शरीरमा पर्दैन भन्ने धारणा धेरैको छ। विचारले मन वा जीवनमा असर पार्दैन उनीहरू भन्छन्। उनीहरू भन्ने गर्दछन्, सोच्दैमा के हो नि, जे हुनु छ त्यो भइहाल्छ। उनीहरूलाई के थाहा छैन भने विचारले नै उनीहरूको भाग्य निर्माण गर्दछ, भविष्यको निर्माण गर्दछ। भविष्य थाहा पाउने चेष्टा पनि यी गर्दछन्। भविष्य आजको विचारमा निर्भर हुन्छ। जस्तो विचार आज छ, भविष्य पनि त्यस्तै बन्छ। पशुपन्छीको पनि शरीर छ। मनुष्यले जस्तो सभ्यता संस्कृति निर्माण गरेको छ, पशुपन्छी शरीरले गरेका छैनन्। पशुपन्छीको शरीरले गरेका छैनन्। मनुष्यले मात्र पृथ्वीमा उन्नति गरेको छ। यो उन्नति विचार, कल्पना, कार्य, उत्साहबाट मात्र सम्भव भएको छ। विचार कमजोर हुँदैन, गतिशील र मजबुत हुन्छ। एकपटक प्रकट भएपछि दबाव सकिँदैन। एकपटक विचार आयो भने त्यसैले प्रभावित पार्छ। जसरी जलवायुले खेतीपातीमा प्रभाव पार्दछ, यसरी शुद्ध विचारले मनुष्यलाई सुख, समृद्धि र सफलतातिर डोर्याउँदैछ। अशुभ विचारले विपरीत फल दिन्छ। विचारलाई अवहेलना वा उपेक्षा कहिले गर्नु हुँदैन। यसको महत्त्व बुझेर शुभ विचारलाई ग्रहण गर्नुपर्दछ। मनमा अशुभ विचारलाई आउन नदिनुहोस्। आफ्नो स्वास्थ्य रक्षाका लागि पनि यसमा ध्यान दिनु आवश्यक छ। मनमा स्वस्थ विचार रहिरहन्जेल स्वास्थ्य सम्बन्धी समस्या रहँदैन। सन्तुलन र नियम स्वास्थ्यको आधारशिला हो। जसको दैनिक जीवन नियमित छैन उसको स्वास्थ्य कहिले ठिक हुँदैन। हाम्रो शरीर यन्त्र जस्तै हो। यो यन्त्र प्राण शक्तिबाट सञ्चालित छ। मन यसको सञ्चालक हो। मनको आदेश पाएर हामी काम गर्दछौँ, हिडडुल कार्य आदि गर्दछौँ। चालक मनको अवस्था नै ठिक छैन भने शरीर कसरी सही ढङ्गमा चल्ला? धेरै मानिसहरूले यसो भनेको सुन्नु भएको होला, आज मेरो मन ठिक छैन। त्यो मानिस सुस्त नै देखिन्छ। मनले गर्दा नै ऊ असमर्थ भएर बसेको छ। हाम्रो मन विचारबाट प्रभावित हुन्छ। मनले शरीर चलाउँदछ। त्यसैले हाम्रो विचार नियमपूर्वक हुनु आवश्यक छ। विचारलाई नियन्त्रण लिएर मनलाई सञ्चालन गर्नुपर्दछ। मनले शरीरलाई चलाउँदछ। जीवनमा सन्तुलनको महत्त्व यसैबाट स्पष्ट हुन्छ। शरीरको सन्तुलन बिग्रियो भने शरीरका अङ्गहरू निर्धारित कार्य समयमा गर्न सक्दैनन् र रोगग्रस्त हुन्छन्। नियमित र सन्तुलित जीवनले व्यक्तिको स्वास्थ्यलाई कहिले हानि पुर्याउँदैन। जीवनलाई नियमित र प्रफुल्लित तुल्याउनुहोस्, तब सधैँ आरोग्य जीवन बिताउन पाइन्छ। सफलता र समृद्धि हात पर्दछ। जस्तो मन त्यस्तै शरीर। मनको विचारको अशुभ छाप पर्न नदिनुहोस्। अशुभ विचारले शरीरको सन्तुलन बिगार्दछ। दूषित विचार स्वास्थ्यको सूत्र हो। प्राय नराम्रो विचार एक्लै हुँदा वा रातको समयमा आउँछ। यो समयमा तपाईँ राम्रो विचार गर्नुहोस्। बितेको कुरा सम्झेर दुःखी पनि नहुनुहोस्। सुख व्यवहारमा हुन्छ। के छ? सुख व्यवहारमा हुन्छ, कल्पनामा हुँदैन। परिवारसँग सुख शान्तिले रहनुहोस् र मिठो निन्द्रा सुत्नुहोस्। विन्स्टन चर्चिलले बेलायतका उनी चर्चित प्रधानमन्त्री हुन्। उनी बाहिर प्रधानमन्त्री भए पनि घरभित्र प्रधानमन्त्री हुँ भन्ने भावना निकालिदिन्थे, घरेलु भइदिन्थे। घरमा राजनीति वा प्रशासन सम्बन्धी चर्चा कसैले गर्न थाल्यो भने उनी त्यसलाई तत्काल बोल्न रोकिदिन्थे। एकपटक पत्रकारले अन्तर्वार्ता लिन चाहे। उनले भने, तपाईँ कृपया भोलि मध्याह्नतिर आउनुहोला। पत्रकारले भने, साँझतिर घरमा भेटौँ कि? हुन्न, म घरमा केवल चर्चिल हुँ, प्रधानमन्त्री होइन। यो कुरा सधैँ याद रहोस्। उनले पत्रकारलाई घर बोलाएनन्। यस्तै व्यवहार तपाईँले पनि अपनाउनु आवश्यक छ। व्यापार र पारिवारिक व्यवहारलाई छुट्टै राख्नुहोस् अनि तपाईँको मन र दिमागमा तनाव रहँदैन। पारिवारिक जीवन पनि सुखी र प्रसन्नतापूर्ण हुनेछ। जीवनलाई आरोग्यमय राख्नका लागि मनलाई निरोगी तुल्याउनु पर्दछ। शरीरको आकार प्रकार जस्तो सुकै होस्, रूप रङ्ग जस्तो सुकै होस्, मन ठिक छ भने सबै ठिक हुन्छ। जस्तो मन त्यस्तै शरीर, यो कुरा कहिले नबिर्सिनुहोला। र जस्तो मन त्यस्तै शरीर भनेर यहाँ मन र शरीरको सम्बन्धलाई देखाइएको छ। निकै नै हरेक वाक्यमा केही न केही रहस्य लुकेको छ। फेरि दोहोऱ्याएर सुन्नु होला अडियो।
धेरै कुरा सिक्न मौका पाइन्छ। यो सिकेर मात्र हुँदैन, जीवनमा लागू पनि गर्नुहोला अनि त्यसपछि आनन्द महसुस हुन थाल्नेछ केही दिनमा नै। र आजको लागि चाहिँ बिदा मागौँ। अब हामी अर्को पाठ पनि अध्ययन गर्छौँ अर्को अडियो भर्जनमा चाहिँ। अर्को अडियो भर्जनमा चाहिँ स्वास्थ्य छ भने सबै छ भन्ने कुरा चाहिँ रहेको छ अर्को अध्यायमा। अहिलेको लागि चाहिँ बिदा माग्छौँ। हजुरको दिन शुभ रहोस् है त।